आदरणीय श्रोता तथा दर्शक वृन्दहरुमा मेरो तर्फबाट हार्दिक नमस्कार। आज म यहाँहरु समक्ष ताप्लेजुङ देखि इलाम सम्मका यात्रालाई जोड्दै छु। गोर्खा भेटरन युकेका खेलाडीहरु ताप्लेजुङ ताप्लेजुङ रनलाई बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरू र सहयोगी मन भएका सम्पूर्ण नेपालीहरूबाट साथै ताप्लेजुङ भेटरन र गोर्खा भेटरन युके बीच च्यारिटी फुटबल खेल खेलेर उठेको रकम 3,05,000 ताप्लेजुङ रनलाई हस्तान्तरण पछि ताप्लेजुङको रमणीय डाँडा काँडा छिचोल्दै सुन्दर रमणीय हिमालका दृश्यहरू अवलोकन गर्दै किरिम बजारमा यही बेर चियापान पश्चात उकालो लाग्दै कान्छी दोकान हुँदै राके बजारमा अकबरे छुर्पी इस्कुस जराका स्वाद छाड्दै चियाका बुट्टाहरू हेर्दै हरियाली डाँडा काँडा नियाल्दै बिब्ल्याटे हुँदै इलाम बजार झरे। इलाममा इलाम टुरिज्म बोर्ड साथै इलाम होटल एसोसिएसनका सम्पूर्ण मान्यजनहरूबाट खदा ओडाई गोर्खा भेटरन युकेका सम्पूर्ण खेलाडीहरूलाई स्वागत सम्मान साथै इलामको परिचय दिँदै इलाम भेटरनसँग हुने महत्त्वपूर्ण खेल सफल रहोस् भन्ने शुभकामना दिनुभयो। बाँकी इलाम भेटरन इलाम र गोर्खा भेटरन युकेको महत्त्वपूर्ण खेलको दृश्य लिएर आउनेछु। धन्यवाद खेलाडीहरूलाई इलाममा स्वागत कार्यक्रम भइरहेको छ। यहाँहरूलाई मैले केही जानकारी गराउन चाहेँ। विशेष गरेर भोलि गोर्खा भेटरन युके भर्सेस इलाम भेटरन बिच महत्त्वपूर्ण खेल हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। टोलीको प्रमुख गर्दै आउनुहुने प्रमुख भद्री कुमार सुनवारजीलाई केही कुरा राखिदिन हुनुमा हार्दिक यो एउटा संस्थाका अध्यक्ष महोदय, त्यसै गरेर विभिन्न सङ्घ संस्थाका प्रतिनिधिजीहरू, कर्मचारीहरू, अनि हाम्रो यस कार्यक्रमलाई आज यसरी उजाल पार्दैनौँ। विशेष गरेर हाम्रो चियाबारीमा हामीलाई यसरी एउटा स्वागत कार्यक्रमको व्यवस्था गराइदिनुहुन हामीलाई यहाँसम्म लिएर यो कक्षामा यसरी हामीलाई बोल्ने एउटा अवसर मिलाउनु भयो मिलाउनु हुने हाम्रो श्री धन रायज्यूलाई अनि उहाँका टिम चन्द्र अनि डिस अनि अचोक अनि सम्पूर्ण तपाईँहरूमा मेरो तर्फबाट अनि एफसी गोर्खा भेटरनको तर्फबाट यहाँलाई मेरो सादर नमन। एफसी क्याम्प गोर्खा भेटरन खोले पश्चात हामी गत 2 वर्ष अगाडि तपाईँहरूलाई जानकारीको लागि एन्फा काठमाडौँ र पोखरामा पनि हामीले यसरी एउटा च्यारिटी अब आफू जति गरिब भए पनि हामीले जे भए पनि नेपालको माया लाग्छ, नेपालीको माया लाग्छ, त्यस कारण हाम्रो त्यो उद्देश्य रहेको थियो। हाम्रो पहिलेदेखि उद्देश्य नै त्यो रहेछ हाम्रो, जसले गर्दाखेरि हामीले चाहिँ 2 वर्ष अगाडि चाहिँ एउटा ठुलो एउटा ट्रायल गऱ्यौँ, जुन हामीले सफल प्राप्त पनि गरेको हामीलाई अनुभूति छ। त्यसर्थ फेरि 2 वर्ष पश्चात फेरि पनि होइन अन्तिम चरण फेरि हामीले जाउँ न त भनेर फेरि हामीले पाठ सिकेका थियौँ र हामीले अब अलिकति हामीले च्यारिटी कसरी गर्नुपर्छ भन्ने अलिअलि ज्ञान पनि प्राप्त सिकेका थियौँ। जस फलस्वरूप फेरि यो वर्ष पनि हामीले चाहिँ अब पहिला त एउटा आफ्नो क्लबको एफसी क्याम्प गोर्खा भेटरनबाट आयौँ भने अहिले चाहिँ हामी मिक्सअप भएर तपाईँको इलाम मस्ट अफ अब प्लेयरहरू इलाम अनि क्युएफसी भन्ने चाहिँ तपाईँ गर्दाखेरि सबै समग्रमा युकेको भेटरन गोर्खासको नाम लिएर हामी यहाँहरू सामु उपस्थिति भएका छौँ, जसको मेन उद्देश्य रहेको छ हामीले अघि नै मैले 1 अरब मैले कभर गरिसकेँ। हाम्रो चाहिँ अब एउटा अन्धा एउटा बहिरा होइन अनि एकदम दुखी विद्यार्थीहरूलाई हामीले केही सहयोग गर्न सकिन्छ कि भनेर त्यो उद्देश्यले हामीले यहाँ आएका छौँ। अनि हाम्रो उद्देश्य 2 उद्देश्य थियो, सबैभन्दा अब ताप्लेजुङ हामीले सकेर आयौँ, त्यहाँ चाहिँ अब ताप्लेजुङ रनलाई हामीले
हस्तान्तरण गऱ्यौँ। धेरै थोरै बाद नै हामी त्यहाँ हस्तान्तरण गऱ्यौँ। अनि अब ती भाया त्यहाँ किनभने इलामका मित्रहरू खेलाडी साथीहरू थिए अनि हामी माया मार्न सक्थेनौँ। गाँस छोड्नु साथ नछोड्नु भन्छ सोही अनुरूप उहाँको अनुरोधमा पनि हामीले इलामको चियाबारीको बासना किन नसुन्ने त भनेर फेरि हामी यहाँ पनि बस्ने हामीले धर्मर्ग गऱ्यौँ र यहाँहरूको पनि आफ्नै अब एउटा उद्देश्य रहेको छ भोलि आफ्नो क्लब माया भेली क्लब लगाएपछि शान्तिमा एउटा चिन्सी प्रदान गर्ने उहाँहरूको उद्देश्य रहेको छ। यहाँहरूलाई पनि जानकारी गराएँ जसले गर्दाखेरि अब हामी यहाँबाट यहाँ फ्रेन्डली म्याच अब तपाईँ हामी जस्तो व्यक्ति भेट्नु जुर्याएर छ होइन हामी एकदम गौरव छौँ त्यसको लागि। अनि जसरी यसरी तपाईँहरूले यो योजनाहरू मिलाउनु हो हामी त्यसको लागि आभार प्रकट गर्दछौँ र तपाईँहरूलाई थोरै जानकारी दिनुपर्दाखेरि हामी भोलि यहाँ खेले पश्चात अब हामी झापा तल वृद्धावर्डमा पनि सोही त्यस्तै किसिमको फ्रेन्डली म्याच रहेको छ। मौकामा हामीले किन छोड्ने त भनेर हामीले चाहिँ यो निकै दुई हप्ताको एउटा प्लानिङ हामीले यसको लागि हामीले दिएको छौँ। अनि अन्तमा हामी चाहिँ फाइनल चाहिँ हाम्रो चाहिँ उता घरानमा 14 तारिक हाम्रो फाइनल च्यारिटी डे चाहिँ त्यहाँ हामीले भएको यहाँहरूलाई मैले जानकारी गराएँ। यति भन्दै तपाईँहरूको जुन यो पर्यटन होइन एउटा संस्था खोल्नु भएको छ तपाईँहरूलाई हामीले केही पनि दिन सकिँदैनौँ। जेस तपाईँहरूलाई हाम्रो तर्फबाट पनि यहाँहरूले चाहेको गति नीति उद्देश्यहरू सफल रहोस्। फेरि पनि संसार गोलो छ तपाईँहरूसँग अवश्य पनि फेरि हामी भेट अवश्य हुन्छ भन्दै यहाँहरूको जुन एउटा यो मा यो एउटा हाम्रो लागि यसरी समय खटिनुको भएकोमा हामी आन्तरिक हृदयदेखि नै मुरीमुरी धन्यवाद दिँदै मेरो यो छोटो शब्द यहीँ अन्त गर्न चाहे। धन्यवाद भले कुमार सुनवारी। हामीलाई युकेलाई कर्मथलो बनाएर नेपालमा जन्म भई कर्मथलो त्यहाँ बनाएर यो उमेरसम्म अब यस पछाडि नेपालमा पनि केही गर्न सकिन्छ दुःखी दरिद्र अन्धा अपाङ्गहरूमाथि हामीले केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यसो टिमलाई लिएर आफ्नो उद्देश्य प्राप्तिको लागि चाहिँ नेपालको सफल नेपालको एउटा उदयमान चाहिँ भविष्य लिएर चाहिँ सपना लिएर आइदिनु भएको छ। म हाम्रो इलाम पर्यटन प्रबन्धन सरकार समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो खराले स्वागत गरिदिउन म नगर पर्यटन प्रबन्धन समितिका अध्यक्ष सधैँ 2020 भ्रमण वर्ष 2020 प्रदेश नम्बर 1 सदस्य होटल एसोसिएसनका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनुहुन उपस्थित सम्पूर्ण युके भ्याटन समूहका साथीहरूलाई अनुरोध गर्दछु। हामीले पनि तपाईँले भने जस्तै हामीले ठुलो सहयोग त गर्न सकेनौँ, छोटो सूचनाको माध्यमबाट यो कार्यक्रमको आयोजना गरेका थियौँ। तैपनि हामीले यो निरन्तर अगाडिदेखि गरिरहेको जुन कार्यक्रम थियो यसलाई निरन्तरता दिने हामीले चाहिँ त्यो कुरालाई हामीले यहाँ ल्याएका छौँ र धन्यवाद। हाम्रो जुन 2 हामीले चाहिँ यो अन्तिम भन्नुभएको छ बजे कुमार सुनवार दाईले म यो बद यो यो अन्तिम होइन यसलाई सुरुवात भनिदिनु होला भन्ने म आग्रह गर्दछु। आज खेलकुदको माध्यमबाट तपाईँहरूले जुन सुरुवात गर्नुभएको छ नेपालमा केही गर्न सकिन्छ कि भनेर यसमा नेपालको सन्दर्भमा धेरै कामहरू गर्न सकिन्छ। हामी आशा गर्छौँ तपाईँहरूले जुन रिटायर समय बिताउनु भएको छ यो रिटायर समय हामी के चाहन्छौँ भने उहाँको त्यो देशको त्यो सुख सोयल छोडेर हाम्रो एकजना दाई हुनुहुन्छ उहाँ भगीरथ दाई पनि यहाँ हाम्रा साथीहरूलाई दम दौडाई दौडाई उहाँले चाहिँ अहिले युके पठाउने कामहरू गरिराख्नु भएको छ। हाम्रा आँखा अगाडि बिचरा चाहिँ उहाँ अलिक बिरामी भए पनि उहाँले धेरै साथीहरूलाई युके पठाउने काम गर्नुभएको छ हाम्रा साथीहरूलाई यहाँ भाइहरूलाई। त्यसै गरी हाम्रो देवकुमार राई हुनुहुन्छ यहाँ दाई आज आउनु सक्नु भएन उहाँले त्यो सुख सुविधा सबै छोडेर आफ्नो परिवारसँग एक्लो भएर पनि उहाँ आफ्नो चाहिँ नि यहाँ कृषि फार्मदेखि लिएर साह्रै धेरै राम्रो कामहरू गर्नुभएको छ। एक त उहाँसँग पनि भेट गरेर तपाईँहरूले एउटा गर्न पाएँ तपाईँहरूलाई पनि यहाँ उहाँले गर्दै गरेको चिजहरू तपाईँहरूसँग सेयरिङ हुने थियो र
र हामी त यहाँ बस्यौँ, हामीसँग त्यो त्यो लगानी गर्ने एक त हामीसँग आर्थिक स्थिति पनि छैन, हिजो त्यो विषयमा पनि हामीले छलफल गर्नु पर्यो। र तपाईँहरू जस्ता मान्छेले इलाममा पर्यटनको निम्ति र कोही त्यस्ता पर्यटनसँग सम्बन्धित व्यक्ति लगानी गर्ने भए त्यो सूचनाहरू पनि उहाँहरूसँग पुर्याइदिनु हुन, हामी यो पर्यटन सरकार समितिबाट हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी म थोरै समितिको तर्फबाट केही कुरा राखिदिनु हुन, समितिका महासचिव पनि र होटल एसोसिएसन इलामका अध्यक्ष पनि हुनुहुन्छ उहाँ देवी पौडेललाई म केही कुरा छोटो रूपमा केही कुरा राखिदिनु हुन। नमस्ते, आजको यस कार्यक्रमका अध्यक्षज्यू, युकेबाट पाल्नुभएको टिमको संयोजकज्यू, नगर पर्यटन समितिका कार्यवाहक अध्यक्षज्यू लगायत यहाँ उपस्थित महानुभावहरू, साथै पत्रकार मित्र, खास गरेर इलाम पर्यटन प्रवर्धन सरोकार समितिले 2072 सालमा जुन महाभूकम्प आयो, यो हाम्रो पूर्वी बेल्टको पर्यटन अवस्था खच्किदो अवस्थामा गइरहेको बेला त्यसैमा टेकेर संस्थागत रूपमा पर्यटनको क्षेत्रमा गतिविधिहरू गर्दै आएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खास गरेर यहाँहरू पनि विभिन्न ठाउँको हुनुहुन्छ, कोही इलामकै पनि हुनुहुन्छ, विशेष गरेर यो पूर्वी क्षेत्रमा इलाम एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकसित भइरहेको छ। यहाँ चाहिँ घुम्ने धेरै प्रकारका ठाउँहरू छन्, यहाँ साहसिक पर्यटकहरूका लागि पनि धेरै गन्तव्यहरू छन्, साइक्लिङको लागि छ, तपाईँको घोडचढीको लागि छ, रक क्लाइम्बिङको लागि छ, ट्रेकिङको लागि छ, सर्ट रुटहरू छन्। हामी सानो पाथीबारा, माई पोखरी, माङमालु, लारुम्बा, मान्छेबुङ, यी यस्ता धार्मिक गजुरमुखी जस्ता पर्यटकीय धार्मिक पर्यटकीय स्थलहरू पनि छन्। मैले भन्नै पर्छ, संसारमा नभएका चिजहरू वस्तुहरू पनि इलाममा प्राप्त गर्न सकिन्छ। म यिनै विषयहरूलाई यहाँहरूले भोलिका दिनमा पनि ती कुराहरू थाहा पाउनुभयो भने युकेमा गएर युकेमा बसोबास गर्ने नेपाली तथा अन्य मानिसहरूलाई इलामको दूतको रूपमा प्रचार गरिदिनुहुन्छ भनेर आशा राख्दै म केही कुराहरू भन्न चाहन्छु। हामीसँग ठुलो पाथीबारा जहाँ पैदल गरेर एक दुई घन्टा हिँडेर माथि जानुपर्छ, त्यहाँ जान नसक्नेहरूको लागि हाम्रो झापाबाट 20-25 किलोमिटरको दूरीमा कोलबुङ गाविस अहिलेको रोङ गाउँपालिकामा पाथिवारा, सानो पाथिवारा माताको मन्दिर छ। यहाँहरूलाई मैले पाथिवारा माताको विषयमा त केही भनिराख्नु पर्दैन, त्यो हाम्रो एउटा आस्थाको केन्द्र हो। त्यस्तै गरेर अलिकति माथि आएपछि रमणीय स्थल कन्याम, जो पिकनिक गर्नको लागि, पिकनिक खानेहरूको लागि पनि अनि घुम्न फोटो खिच्नहरूको लागि पनि अति रमाइलो ठाउँ कन्याम छ। त्यस्तै गरेर सूर्यको पहिलो किरण हेर्नको लागि हामीसँग अन्तु डाँडा, जहाँ होमस्टेहरू पनि छन्, अनि एउटा ग्रामीण परिवेशमा गएर युके बस्दै गरेका, ठुला सिटीहरूमा बस्दै गरेका महानुभावहरूले त्यहाँ चाहिँ गुन्द्रुक अनि ढिँडो अनि गाउँको परिवेशमा रमाउन सक्ने अन्तु होमस्टे। त्यसरी नै इलाम आइसकेपछि यो इलाम सदरमुकाम 2015 सालमा इलाम नगरपालिका घोषणा भएको ठाउँ, अनि नजिकै रहेको यही बिल्डिङको पछाडिपट्टिबाट सुरु भएको चिया जङ्गबहादुर राणाले चाइनाबाट उपहार प्राप्त गरेर उनका कान्छा ज्वाइँलाई लो पूर्वको हावापानी राम्रो छ, यो बीज लगेर इलाममा रोपेर चिया खेती सुरु गर भनेर पठाएको बीजबाट आज इलाम जिल्लामै
चियाको सुरुवात भएको इलामको मात्र नभएर नेपालकै पुरानो चिया बगान अनि त्यही चिया बगानभित्र रहेको बेलायती सरकारले समेत सहयोग गरेको चिया फ्याक्ट्री आजभन्दा 145 वर्ष अगाडि बनिएको चिया फ्याक्ट्री पनि हामीसँग हेर्न लायकको छ। यहाँबाट माथि गइसकेपछि इलामबाट 18 किलोमिटर माथि माईपोखरी जहाँ पाण्डवहरूले पनि पाइला टेकेको ठाउँ, 9 कुनाहरू जहाँ लाली गुराँस विभिन्न जातिका प्रजातिका लाली गुराँसहरू अन्य जडीबुटीहरू अनि त्यहाँ पोखरीभित्र रहेका राता माछाहरू विभिन्न टाइपका गोराहरू पानी गोरा सुन गोरा लगायतका विश्वमा दुर्लभ चराचुरुङ्गीहरू अनि जीवहरू देख्न सकिने एउटा पर्यटकीय स्थल अनि रामसार क्षेत्रमा सूचीकृत माईपोखरी सायद संसारमा अन्त जाँदा देख्न पाइँदैन होला। त्यस्तै गरेर नेपालकै दोस्रो ठुलो अल्को स्थानबाट झरेको टोड्के झरना यहाँबाट 21 किलोमिटर माथि जहाँ चाहिँ बिहानी पक घाम लागेको बेला हामीले मजाले इन्द्रेणी लागेको दृश्य देख्न सक्छौँ। त्यो हेर्नका लागि पक्कै इलामै आउनुपर्छ भन्ने सन्देश हामीले बाहिर पुर्याउन सक्यौँ भने इलाममा पर्यटकहरू आउँछन्, यहाँहरूको माध्यमबाट पनि पठाउन सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै गरेर हामीसँग सन्दकपुर, पाँचथर जिल्ला, इलाम जिल्ला अनि दार्जिलिङको सङ्गम 3636 मिटर हाइटमा रहेको इलाम जिल्लाकै उच्च भाग जहाँ उभिएर 3 देशका हिमालहरू घाँटी मात्रै टाउको मात्रै घुमाएर हेर्न सकिने ठाउँ छ। हिमालहरू त हेर्न अन्य ठाउँबाट पनि सकिन्छ तर तिनटै देशको हिमालहरू हेर्नका लागि अनि एकै ठाउँ उभिएर हेर्न सक्ने ठाउँ भनेको सन्दकपुर त्यो अन्य कुनै पनि ठाउँमा कुनै पनि देशमा गएर पाइँदैन जस्तो लाग्छ। नेपालका सबै हिमालहरू, भारतको हिमालहरू अनि भुटान सुमनका हिमालहरू हामी एकै ठाउँबाट देख्न सक्छौँ। यो सन्देश यहाँहरूले लगिदिनुभयो भने भोलिका दिनमा पक्कै सन्दकपुर आउने मान्छे इलाम आउन सक्छ भन्ने मलाई विश्वास लाग्छ। त्यस्तै गरेर नजिकबाट कञ्चनजङ्घालाई निहाल्नका लागि हामीसँग छिन्तापु भन्ने अर्को डाँडा पनि छ। त्यसरी नै सिद्धिथुम्का इलामको मेक्सिमम लगभग 80% भूभाग देखिने डाँडा जहाँबाट सूर्य अस्त भएको दृश्य हेर्नका लागि अति मनोरम दृश्य बेलुकी पख हामीले सूर्य अस्ताउँदै गरेको दृश्यहरू हेर्न सक्ने ठाउँ छ सिद्धिथुम्का। त्यो पनि इलाम जिल्लाको सबैभन्दा राम्ररी देख्न सक्ने ठाउँ गजुरमुखी माता। गजुरमुखीमा भाकल गरेपछि यो दैविक शक्ति कस्तो हुँदो रहेछ, बोली नआएका बच्चाहरू छन् भने गजुरमुखीमा लगेर भाकल गरिसकेपछि फर्किँदै गर्दा बोली फुटेका उदाहरणहरू पनि छन् है। एउटा त्यो आस्था लिएर पनि हामी गजुरमुखी जान सक्छौँ। त्यस्तै गरेर मानमालुङ जहाँ ढुङ्गाहरूमा विभिन्न किसिमका आकृतिहरू छन्, ती चाहिँ ऐतिहासिक आकृतिहरू छन्, त्यो चाहिँ किराँत धार्मिक स्थल पनि हो जहाँ किराँतहरूले पूजाआजा गर्नुहुन्छ। त्यसलाई स्टोन म्युजियमको रूपमा पनि हामीले विकास गर्न अगाडि बढाइराखेका छ। त्यस्तै गरेर तपाईँहरूलाई मैले भन्नै पर्छ, आज मेक्सिमम म किराँत साथीहरूलाई पनि देखिराखेका छु, यहाँहरूलाई थाहा थियो या छैन र यो चाहिँ प्रचार गर्न पनि अति जरुरी छ, संसारमै प्रचार गर्न जरुरी छ। हामी हिन्दूहरूको धार्मिक स्थल पशुपतिनाथ अनि मुस्लिमहरूको मक्का मदिना भने जस्तै किराँतहरूको विश्वमा एकमात्र धार्मिक स्थल लारुङमा माङमालु अन्त काहीँ पनि छैन। त्यहाँ चाहिँ किराँतहरूको सम्पूर्ण कुराहरू अध्ययन गर्न सकिन्छ। हामीले त्यस्ता कुराहरूलाई प्रचार किन नगर्ने, कुनै पनि देशमा छैन। हाम्रो संसारमा बसेका किराँत दाजुभाइहरूले हाम्रो चाहिँ कस्तो रहेछ इतिहास भनेर जान्नका लागि पनि बुझ्नका लागि पनि
तमक देखि माथि इलाम बजार आएर पनि गजुरमुखी हुँदै पनि जान सकिन्छ। इलाम बजारमा बास बसेर फेरि तपाईँको लारुम्बा पुगेर फर्केर आउन सकिन्छ, जहाँ आत्मानन्द गुरु अहिले पनि हुनुहुन्छ। त्यो चाहिँ द्वन्द्वकालमा पनि माओवादीले पनि त्यहाँ चाहिँ केही गर्न नसकेको एउटा डाँडा छ, जहाँ इलाम बजारमा एउटा सहर बजारमा किता काठ जतै गरेर जमिन टुक्रा गरे जस्तै त्यहाँ बसोबास गर्ने मानिसहरूले किता काठ गरेर बस्नु भएको छ। लगभग लगभग 7-10,000 जनसङ्ख्या भएको ठाउँ छ। त्यहाँ चाहिँ तपाईँको माछा मासुहरू केही चिज चल्दैन, त्यहाँ चाहिँ चुरोट खैनीहरू केही पनि चल्दैन, मदिरा पान गर्न पनि निषेध गरिएको छ। त्यस्तो पवित्र ठाउँ छ त्यहाँ। त्यहाँ चाहिँ तपाईँहरूले यदि तपाईँहरू युके सेनाहरूले युके आर्मीहरूले विश्वमा भएका सेनाहरूलाई मात्रै जानकारी गराउनु भयो भने पनि तपाईँको इलामको एउटा पाटोको समृद्धि हुन सक्छ। त्यहाँ आउने दर्शन गर्ने पर्यटकहरूले त्यहाँको आय स्रोतमा परिवर्तन गर्न सक्छन् भन्दै मैले इलामको विषयमा थोरै कुराहरूलाई यहाँ समयको पाबन्दीलाई पनि ख्याल गर्दै थोरै कुरा जानकारी गराउन चाहे। इलाम सात अले पनि प्रख्यात छ। सात अ भनेको नगदे बालीहरू हुन्, आलु, अम्लिसो, अदुवा, अकबरे, अलैँची, ओलन, अर्थोडक्स भनेको हाम्रो चिया हो। यो चिया जुन दानाबाट बनेको चियाहरू छ, जुन गुटी दाना जस्तो चियाहरू, त्यो चिया इलाममा बन्दैन। र हाम्रो चाहिँ त्यो माथिको 3 पाते सुइरो 1 पाते सुइरोबाट मात्रै बन्छ, लिप्सबाट मात्रै बन्छ, त्यसलाई हामी अर्थोडक्स चिया भनेर भन्छौँ है। यिनै चियाहरू तपाईँहरूकोले यहाँ भएका उत्पादन भएका राम्रा वस्तुहरू जस्तो दुधबाट बनेका परिकारहरू, चिज, छुर्पी आज पनि विदेशमा निर्यात भइराखेका छ। चिया पनि तपाईँको विदेशमा निर्यात भइरहेको छ। अब जस्तो अदुवाका परिकारहरू, अनि तपाईँको आलु भनेको पनि तपाईँको छुट्टै आलु हो, त्यो यहाँ जाँदै पाउने आलु होइन, बर्खामा त्यो निक्लिन्छ, झ्याले आलु भन्छ, त्यो खानको लागि निकै मिठो छ र निक्लिँदैखेरि तपाईँको 100 माथि पर्छ त्यसको मूल्य केजीको। त्यो खालको आलु भोलिका दिनमा यहाँहरूले लो युकेबाट झ्याले आलु पठाइदिनु पर्यो भनेर इलामका साथीहरूलाई भन्न थाल्नु भने हाम्रो यो प्रडक्ट युके जाँदै गर्दाखेरि भोलि लार्ज स्केलमा यहाँ चाहिँ उत्पादन गर्नुपर्ने अवस्था आउँछ र हाम्रो ग्रामीण परिवेशमा बसेका साथीहरूको जीवन स्तर पनि हामीले उकास्न सक्छौँ भन्ने मैले बुझेको छु। यहाँहरू आइरहँदाखेरि, यहाँहरूलाई आज स्वागत गर्न पाइरहँदाखेरि, आज यहाँहरू युकेमा बस्दै गर्दा भोलिका दिनमा मैले हाम्रो टिमको तर्फबाट साथीहरूले ब्रोसर पनि दिइसक्नु भएको छ, यो ब्रोसरलाई अध्ययन गरेर भोलिका दिनमा युकेमा भरपूर प्रचार गरिदिनुहुन्छ र इलाम चाहिँ घुम्नका लागि तेस्रो मुलुकका मान्छेहरूको लागि पनि, अनि नेपालमै जन्मेर विदेशमा बस्नुहुने महानुभावहरूको लागि पनि इलाम चाहिँ एउटा महत्त्वपूर्ण नेपालको गन्तव्य है। पोखरा काठमाडौँ मात्र होइन है, नगरकोट अन्नपूर्ण ट्रेक रुट मात्र होइन है, मेची कोरिडोर जहाँ झापादेखि लिएर तपाईँको केचनादेखि लिएर ताप्लेजुङको पाथिवाला कञ्चनजङ्घासम्मको एरिया चाहिँ घुम्नका लागि राम्रो छ। त्यसमा झापा गएर बस्न सकिन्छ, इलाम पाँचतर ताप्लेजुङसम्म बसेर यहाँ 7-10 दिन चाहिँ रमाउन सकिन्छ है भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै, म होटल एसोसिएसन इलाम जिल्लाको अध्यक्ष भएको कारणले यहाँहरू आउँदै गर्दा इलाम होटल एसोसिएसनको तर्फबाट पनि हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरूको इलाम बसाई सुखद रहोस् र अन्त्यमा भोलिका दिनमा यहाँहरूले मैत्रीपूर्ण खेल खेलेर फर्कदै गर्दा काहीँ कतै खेलाडीले, हाम्रा खेलाडीहरूले, मित्रहरूले मैत्रीपूर्ण खेल खेल्दै गर्दा खुट्टामा हान्दिन पनि सक्छन्, खुट्टामा लाग्यो भने पनि होटलमा बस्दै गर्दा कतै कमी कमजोरीहरू भयो भने पनि यहाँ तल माई खोला छ, नराम्रा कुराहरूलाई यहाँहरूले त्यही माई खोलामा विसर्जन गरेर इलाममा भएका राम्रा कुराहरूलाई लिएर गइदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै यहाँहरूलाई पुनः स्वागतम भन्दै मेरा 2 शब्द यहीँ कुम्याउँछु। धन्यवाद।
धनबहादुर राई कोर्डिनेसनको हाम्रो चाहिँ हाम्रो फिजिसँग जुन कोर्डिनेसनहरू गरिदिनु भएको छ उहाँलाई हामीलाई कार्यक्रम आयोजना गर्न सजिलो बनाइदिनु भएको छ आजको तर्फबाट त्यो टिमको धनबहादुर राईजीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु म हामीले पनि एउटा मायाको छिनो उपहार दिने चाहिँ यहाँ निर्णय गरेका छौँ त्यो मायाको छिनो हस्तान्तरण गरिदिनु हुनुहुन्न हाम्रो समितिका अध्यक्षज्यू प्रेम सापकोटाज्यूलाई यो मायाको चिनो टोली नेता बद्री कुमार सुनवारज्यूलाई नेपालको राष्ट्र फुल सहित हाम्रो राष्ट्रिय फुल राष्ट्रिय मायालाई मायाको चिनो हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्छु नफुटाइदिनु होला म समयको पाबन्दीलाई ख्यालमा राख्दै यो आज हामीले सानो भएको आयोजना गऱ्यौँ र म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु हाम्रा आउँदा यी तपाईँहरूका जिन्दगीहरू नेपालप्रति समर्पित रहन् भन्दै अध्यक्षको अनुमति लिएर आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु हस्त धन्यवाद